उपस्थित सबैजनामा नमस्कार अनि स्वागत छ आजको यो नयाँ क्लासमा। आज हामी DCE थर्ड इयर अनि सेकेन्ड पार्ट अन्तर्गतको इलेक्टिभ सेकेन्डको हिल रोड अन्तर्गत रहेर एक्स्ट्रा वाइडनिङको बारेमा छलफल गर्नेछौँ। यसभन्दा अगाडिका च्याप्टरमा हामीले सुपर एलिभेसनको बारेमा जानकारी लियौँ, सुपर एलिभेसनको डिजाइन अनि त्यसका केही न्युमेरिकलहरू पनि हामीले गरेको छौँ भने आजको क्लासमा हामी एक्स्ट्रा वाइडनिङ भनेको के हो, यसका डिजाइन क्राइटेरियाहरू के छन् भनेर हामी हेरेर यसको केही न्युमेरिकलहरू पनि गर्नेछौँ। भिडियो अन्तिमसम्म हेरिदिनु होला। हेरौँ त एक्स्ट्रा वाइडनिङ भनेको के हो। इन होरिजेन्टल कर्व्स especially when there are not very radius, it is common to widen pavement slightly more than the normal width. This increased width of pavement is called extra widening. Extra widening is required for less than 300 meter radius of horizontal curve. के भन्छ भने जस्तै होरिजेन्टल कर्वमा त्यहाँनेरि चाहिँ डिफ्रेन्ट कर्भहरू छैनन् अथवा भ्यारी रेडियस भएको अथवा डिफ्रेन्ट रेडियस भएको कर्भहरू छैन भने त्यहाँ चाहिँ के गर्नुपर्छ भने जुन पेभमेन्ट हामीले नर्मल विड्थमा डिजाइन गरिएको छ स्ट्रेट लाइनको लागि कर्भमा अलिकति त्यसलाई बढाउनु पर्ने हुन्छ भनेपछि त्यसको नर्मल विड्थभन्दा अलिकति बढी बनाउनु पर्ने हुन्छ। हो त्यो जुन नर्मल विड्थभन्दा बढेको विड्थ छ त्यति बढेको विड्थलाई हामी एक्स्ट्रा वाइडनिङ भनेर भन्छौँ। यो एक्स्ट्रा वाइडनिङ चाहिँ के हुन्छ भने 300 मिटर रेडियस भएको कर्भभन्दा साना कर्भलाई मात्रै के गरिन्छ, डिजाइन गरिन्छ। केमा, भर्टिकल कर्भमा हैन, हरिजोन्टल कर्भमा मात्रै। एट शार्प हरिजोन्टल कर्भ्स इट इज नेसेसरी टु वाइडन द क्यारेजवे टु प्रोभाइड सेफ प्यासेज अफ भेहिकल्स। वाइडनिङ इज डिपेन्डेन्ट अन कर्भ रेडियस, विड्थ अफ क्यारेजवे एन्ड टाइप्स अफ vehicles को length and width. Widening has two components: mechanical widening to compensate for the extra width occupied by the vehicle on the curve due to tracing of rear wheels, and second one is psychological widening. Vehicles in a lane to tend wander more on a curve than a straight ridge भनेको छ। के हुन्छ भने शार्प कर्भमा हामीले एक्स्ट्रा वाइडनिङ चाहिँ अथवा पेभमेन्टको विड्थलाई बढाउनु पर्यो। किन भन्दाखेरि भेहिकल्सहरूको सेफ प्यासेजको लागि। अब हेरौँ, एउटा शार्प कर्भ छ त्यसमा हामीले नर्मल विड्थमा डिजाइन गरिरहेको हुन्छ भने के हुन्छ भने जब कर्भमा भेहिकल जान्छ त्यसको रियर व्हिल्सहरू के हुन्छ, आफ्नो लेनभन्दा पछाडिको व्हिल्स भनेको रियर व्हिल त्यो चाहिँ आफ्नो विड्थभन्दा टर्निङमा आफ्नो विड्थभन्दा बाहिर जान्छ। हो त्यो बाहिर जान्छ त्यसको रियर व्हिल भने त्यसको बाहिर गएको डिस्टेन्स चाहिँ कम्पेन्सेट गर्न अथवा सेफ प्यासेज गर्नको लागि चाहिँ के हुन्छ, एक्स्ट्रा वाइडनिङको डिजाइन गरिएको छ। जस्तै मानिलिउँ 2 लेनको रोड छ, हामीले एक्स्ट्रा वाइडनिङ डिजाइन गरेको छैन भने दुईतिर एउटा माथिबाट एउटा तलबाट दुईटा भेहिकल्सहरू पास गर्नुपर्ने भयो। केमा, कर्भमा भनेपछि के हुन्छ, बाहिरको भित्रको कर्भभित्रको भेहिकलको रियर व्हिल अर्को लेनमा जान्छ अनि अर्को लेनमा भएको भेहिकलको रियर व्हिल चाहिँ रोडभन्दा बाहिर जान्छ, जसले गर्दा चाहिँ एक्सिडेन्टहरू हुने केसहरू हुन्छ। त्यही भएर आउटर व्हिलमा के गर्नु पर्यो अथवा आउटर एजमा चाहिँ के गर्नु पर्यो, एक्स्ट्रा विड्थ चाहिँ हामीले प्रोभाइड गर्नु पर्यो, जसलाई नै हामी एक्स्ट्रा विड्थ भन्छौँ। एक्स्ट्रा विड्थलाई चाहिँ दुई भागमा डिभाइड गरिएको छ। एउटा चाहिँ मेकानिकल वाइडनिङ। मेकानिकल वाइडनिङ भनेको चाहिँ अब कस्तो खालको भेहिकल हो त्यसको रिजिडिटी हेरेर त्यसले कति अकुपाई गर्छ डिस्टेन्स त्यसको आधारमा बढाउने एउटा मेकानिकल वाइडनिङ हुन्छ भने अर्को छ साइकोलोजिकल वाइडनिङ। साइकोलोजिकल वाइडनिङ भनेको चाहिँ ड्राइभरको साइकोलोजिकल इफेक्ट अथवा कति चाहिँ डिस्टेन्स चाहिन्छ भने स्ट्रेट रिज भन्दा त्यो बाँकी चाहिँ कति चाहिन्छ होला एउटा ड्राइभरलाई गर्दाखेरि, कुनैले भित्रबाट कुदाउँदा कुनैले बाहिरबाट कुदाउँदा। हो त्यो साइकोलोजिकल थिङ्किङ अथवा साइकोलोजिकल एस्पेक्टलाई मानेर डिजाइन गरिनेलाई चाहिँ साइकोलोजिकल वाइडनिङ भनिन्छ। यो एक्स्ट्रा वाइडनिङ डिजाइन गर्नलाई चाहिँ हामी मेकानिकल र साइकोलोजिकल दुईटै फ्याक्टरलाई कन्सिडर गर्छौँ। इन अ सिंगल लेन रोड्स द आउटर व्हील्स अफ अ भेहिकल use the shoulders whether on the straight line or a curve. There are therefore use of mechanical components of widening should be sufficient on its own। मैले अघि भनेकै शार्प कर्भमा चाहिँ सिंगल लेन छ अनि शार्प कर्भ आएको छ भने चाहिँ त्यसमा चाहिँ जुन चाहिँ सोल्जर छ त्यही सोल्जरलाई नै
हामीले एक्स्ट्रा वाइडनिङको रूपमा युज गर्छौँ सिंगल लेनको केसमा। रिजन फर प्रोभाइडिङ एक्स्ट्रा वाइडनिङ भन्छ। एक्स्ट्रा वाइडनिङ चाहिँ किन प्रोभाइड गर्नु पर्यो भने रिजिडिटी अफ व्हील बेस रिजिड हुन्छ, यो फ्लेक्सिबल हुँदैन। त्यही भएर फ्लेक्सिबल हुने भए त आफ्नो लेनमा आफै आइहाल्थ्यो, त्यो फ्लेक्सिबल हुँदैन, रिजिड हुन्छ। त्यही भएर त्यसले एउटा पाथ फलो गर्छ, जुन पाथ यसले फलो गर्छ अथवा जुन लोकस यसले फलो गर्छ त्यसलाई मेन्टेन गर्न हामी एक्स्ट्रा वाइडनिङ चाहिन्छ। एक्सेसिभ स्पिड, अब डिजाइन स्पिड अथवा एक्सेसिभ स्पिडमा हाम्रो भेहिकल छ भने त्यसले के गर्छ, अलिकति वाइडनिङ बढी चाहिने हुन्छ त्यसलाई टर्निङमा। हो त्यही कारणले त्यसलाई एक्स्ट्रा वाइडनिङ चाहिएको। भिजिबिलिटी अब कर्भमा अलिकति भिजिबिलिटी पोर हुन्छ, अलिकति वाइड टर्न लिएर अथवा वाइड टर्न लिएर हामीले ट्राभल गर्ने हो भने त्यसको भिजिबिलिटी क्लियर हुन्छ। त्यही भएर पनि हामीलाई एक्स्ट्रा वाइडनिङ चाहिएको। अनि सेफ्टी क्लियरेन्सको लागि दुईवटा भेहिकल छ, त्यसलाई क्लियर गर्नु पर्यो भने एकअर्कासँग नठोकिकन क्लियर गर्नको लागि पनि हामीलाई एक्स्ट्रा वाइडनिङ चाहिन्छ भने, अर्को लार्ज साइजका भेहिकल छ भने अथवा ठुलो लरीहरू छ, ठुलो कन्टेनरवाला ट्रकहरू छ भने त्यसको के को लागि, सेफ टर्निङको लागि पनि हामीलाई एक्स्ट्रा वाइडनिङ चाहिन्छ। अब एनालाइसिस गरौँ एक्स्ट्रा वाइडनिङको बारेमा। एक्स्ट्रा वाइडनिङको बारेमा एनालाइसिस गर्दा सुरुमा हामी मेकानिकल वाइडनिङको कुरा गर्छौँ। मेकानिकल वाइडनिङको कुरा गर्दाखेरि यहाँ एउटा फिगर छ, यो फिगर हेरौँ हामीले। यो फिगरमा यतापट्टि यो ओदेखि एसम्मको डिस्टेन्स R1 छ, अनि ओदेखि बीसम्मको डिस्टेन्स चाहिँ R2 हो। R1 र R2 दिएको छ, यो ओ अलिक क्लियर रहेनछ, यो ओ भनेर बुझ्नु होला। अनि यहाँ R2 छ अनि सी छ, सी र बी बिचको जुन डिस्टेन्स छ अथवा त्यो लेनको बिचको जुन दूरी छ त्यसलाई हामी WM भन्छ। यसलाई चाहिँ मेकानिकल वाइडनिङ भन्यो। ए र बी बिचको डिस्टेन्स L छ, त्यस्तै R1 भएको रेडियस 1, R2 भनेको रेडियस 2, बी छ, सी छ, ए छ अनि ओ छ। अनि सी र ए बिचको डिस्टेन्स WM अनि ए र बी बिचको डिस्टेन्स L। यो गर्दाखेरि यहाँ हामीले के भन्न सक्छौँ भने यहाँनिर इट इज रिक्वायर्ड टु एकाउन्ट फर अफ ट्र्याकिङ ड्यू टु रिजिडिटी अफ व्हील बेस द मेकानिकल वाइडनिङ WM बराबर चाहिँ R2 माइनस R1 हुन्छ। यहाँ हेरौँ, R2 भनेको 0 देखि B सम्मको डिस्टेन्स छ, R1 भनेको 0 देखि A सम्मको डिस्टेन्स छ। 0 देखि B सम्म, O देखि B सम्मको डिस्टेन्स अनि बाट O देखि A सम्मको डिस्टेन्स हामीले घटायौँ भने WM आउँछ। भनेपछि WM बराबर के हुने रहेछ, R2 माइनस R1 हुने रहेछ। R2 माइनस R1 भनेको एउटा ट्रायङ्गल छ, त्यसलाई हामीले के लेख्न सक्यौँ भनेपछि एउटा ट्रायङ्गल छ, राइट एङ्गल ट्रायङ्गलमा। यसमा हामी OA स्क्वायर प्लस AB स्क्वायर इजिकल टु R2 स्क्वायर भनेर लेख्न सक्छौँ। यो चाहिँ के हो भने पाइथागोरस थ्योरमबाट आएको, अनि त्यसलाई के लेख्न सक्यो, OA स्क्वायर इजिकल टु OB स्क्वायर माइनस AB स्क्वायर। अब लेन्थ अफ व्हील बेस चाहिँ 6.1 मिटर हामी बेसिकली मान्छौँ, 6.1 मिटरै हुन्छ लेन्थ अफ व्हील बेस भनेको। अब R2 स्क्वायर माइनस इजिकल टु R1 स्क्वायर इजिकल टु R2 स्क्वायर अनि माइनस हामीले अगाडि हेऱ्यौँ त्यहाँनिर AB स्क्वायरलाई हामीले L स्क्वायर लेख्न पाइयो। AB छ भने यसलाई L लेख्न पाइयो। त्यस्तै अर्को छ R1 इजिकल टु R2 माइनस WM पनि लेख्न पाइयो। अब WM भनेको चाहिँ के छ, R2 माइनस R1 छ, R2 माइनस R1लाई हामीले WM लेख्न पाइयो। अब हेरौँ, यहाँ R1 को ठाउँमा के छ, R2 माइनस WM छ। यो माथिको मा हामीले इक्वेसनमा पुट गर्दाखेरि R2 माइनस WM को स्क्वायर छ इजिकल टु R2 माइनस L स्क्वायर छँदैछ। अब यहाँबाट हामीले यो खोल्दाखेरि अथवा सिम्प्लिफाई गर्दाखेरि के हुन्छ, L स्क्वायर इजिकल टु 2R2 WM स्क्वायर। बिचको भागलाई हामीले नेग्लेक्ट गऱ्यौँ, किन भन्दाखेरि WM स्क्वायर छ, WM स्क्वायरलाई सानो बनायौँ। जति सानो युनिट भयो अथवा जति सानो क्वान्टिटी हो त्यसको स्क्वायर अझै सानो हुने भएकोले त्यसलाई हामीले नेग्लेक्ट गरेको हो। नेग्लेक्ट गर्दाखेरि WM को भ्यालु कति आयो, L स्क्वायर बाई 2R स्क्वायर इजिकल टु L स्क्वायर बाई 2R हामीले मान्न सक्यो। भनेपछि मेकानिकल वाइडनिङ चाहिँ के हुँदो रहेछ भने L स्क्वायर बाई 2R हुँदो रहेछ, जसमा R चाहिँ रेडियस अफ कर्भ हुने भयो। फर सिंगल लेनको लागि L स्क्वायर बाई 2R हुने भयो, अनि फर नम्बर अफ लेन्स अथवा लेनको जतिवटा लेनहरू बढ्दै जान्छ त्यसलाई हामीले L ले मल्टिप्लाई गरेपछि नम्बर अफ लेन्सको लागि त्यो फर्मुला हुने भयो NL स्क्वायर बाई 2R, जसमा N चाहिँ नम्बर अफ
लेन छ। यो भयो मेकानिकल वाइडनिङको एउटा एक्सप्रेसन। अब हेरौँ साइकोलोजिकल वाइडनिङको बारेमा। यो साइकोलोजिकल वाइडनिङ चाहिँ कुनै पनि एउटा थेट फर्मुला अथवा हार्ड एन्ड फास्ट रुलबाट आएको होइन। यो चाहिँ एउटा के हो भने एक्सपेरिमेन्ट गरेर आएको एउटा थ्योरिटिकल फर्मुला हो। यो हेरौँ के भन्दो रहेछ। द वाइडनिङ रिक्वायर्ड ड्यू टु साइकोलोजिकल टेन्डेन्सी टु मेन्टेन ग्रेटर क्लियरेन्स बिट्विन भेहिकल इज कल्ड साइकोलोजिकल वाइडनिङ। भनेपछि जुन चाहिँ दिमागको अथवा साइकोलोजिकल इफेक्टले अथवा एक्सपिरियन्सले, ड्राइभरको एक्सपिरियन्सले यति डिस्टेन्स चाहिँ हामीलाई चाहिन्छ यो भेहिकलहरूको सेफ क्लियरेन्सको लागि भनेर लिन्छ, त्यो चाहिँ साइकोलोजिकल वाइडनिङ हो। जसमा WPSY हामीले लेखेको छौँ। साइकोलोजिकल वाइडनिङ इज इक्वल टु V/9.5 √100R छ, जसमा V भनेको चाहिँ डिजाइन स्पिड छ इन km/h अनि R भनेको कर्भको रेडियस हो, होरिजोन्टल कर्भको रेडियस। देयरफोर टोटल एक्स्ट्रा वाइडनिङ चाहिँ कति हुन्छ भनेपछि मेकानिकल वाइडनिङ प्लस साइकोलोजिकल वाइडनिङ NL²/2R प्लस V/9.5 अनि √R हो। यो चाहिँ टोटल एक्स्ट्रा वाइडनिङ हो। त्यो चाहिँ नर्मल रोडको लागि। यदि हिल रोड हामीले डिजाइन गर्दैछौँ भने हिल रोडको लागि चाहिँ एक्स्ट्रा वाइडनिङ चाहिँ 18N/R प्लस 0.1V √R छ, जसमा चाहिँ L चाहिँ 6 मिटर हामीले लिएको। त्यही राख्दा गर्दाखेरि यो आएको। यो हिल रोडको लागि चाहिँ हामी यो फर्मुला युज गर्ने गर्छौँ। वेन N इज अ नम्बर अफ लेन्स भइगयो, R भनेको रेडियस अफ होरिजोन्टल कर्भ हो अनि V भनेको डिजाइन स्पिड इन km/h छ। यहाँ हेरौँ एउटा टेबल दिएको छ। द रिकमेन्डेड भ्यालु अफ एक्स्ट्रा वाइडनिङ अन अ सिंगल एन्ड 2 लेन पेभमेन्ट्स एट कर्भ्स आर गिभन बिलो फर भेरियस स्पिड भनेको छ। एउटा रेडियस अफ कर्भ दिएको छ। अर्को चाहिँ कतिसम्म चाहिँ एक्स्ट्रा वाइडनिङ चाहिँ हामी दिन सक्छौँ भनेर भन्दाखेरि यहाँ दिएको छ। यदि रेडियस अफ कर्भ चाहिँ 14 देखि 15 मिटर छ भने सिंगल लेन रोडको लागि 1.5 मिटर अनि रेडियस अफ कर्भ चाहिँ 30 देखि 40 छ भने एक्स्ट्रा वाइडनिङ 2 लेनको लागि 1.5 हुन्छ। त्यही अनुसारले यदि एबभ 150 छ भने दुईटैको लागि एक्स्ट्रा वाइडनिङ हामीलाई चाहिएन भनेर भनेको छ। यो टेबल पनि हेर्नु होला। द फर्मेसन अर रोडवे विड्थ अल्सो सुड बी इन्क्रिज्ड एट द होरिजोन्टल कर्भ्स on single lane national and state highway. The extra width of the roadway is taken equal to extra width of the carriageway itself. In other cases the roadway width is suitably increased so as to provide the shoulder width at least 0.5 meter to either side after the carriageway has been widened. भनेपछि shoulder पनि 0.5 मिटर चाहियो। अनि अब नेसनल हाइवेहरू छ भने जति नै क्यारिजवे हो, नेसनल हाइवे, स्टेट हाइवे अथवा ठुल्ठुलो हाइवेहरू छन्, जति नै क्यारिजवे हो त्यति नै हामीले एक्स्ट्रा वाइडनिङ दिने गर्दछौँ भन्न खोजेको एउटा इक्जाम्पल छ। फाइन्ड द टोटल पेभमेन्ट विड्थ रिक्वायर्ड फर 4 लेन हाइवे अन अ होरिजोन्टल रेडियस अफ 250 मिटर। द डिजाइन स्पिड इज 60 km/h। लेन्थ अफ द लङ्गेस्ट व्हिल बेस इज 6.1 मिटर भनेको छ। अब हेरौँ एक्स्ट्रा वाइडनिङको फर्मुला। एक्स्ट्रा वाइडनिङ निकाल भनेको NL²/2R प्लस V/9.5R छ। यसमा 4 लेन छ अनि लेन्थ अफ व्हिल बेस 6.1 दिएको छ। 2 × रेडियस 250 दियो भने डिजाइन स्पिड हामीलाई 60 दिएको छ। यसलाई हामीले चेन्ज गर्नु परेन, 9.5 छ, रेडियस 250 राख्दाखेरि कति आयो 0.692, जसलाई 0.7 हाल्न सकियो। टोटल अब पेभमेन्ट विड्थ चाहिँ कति हुने भने W प्लस WV। अब पेभमेन्टको विड्थ चाहिँ 3.5 मिटर अगाडि नै छ हामीलाई दिएको, अथवा हामीले एज्युम गर्नुपर्ने 3.1 एउटा लेनको रोड छ भने त्यसमा के गर्नु पर्यो, एक्स्ट्रा वाइडनिङ जोड्नु पर्यो। भनेपछि 3.5 एउटा लेनको इन्टु 4 गर्दा 4वटा लेनको प्लस 0.7 चाहिँ हामीले एक्स्ट्रा वाइडनिङ लिएको हो, जसले गर्दा 14.7 मिटर चाहिँ हाम्रो के आउने रहेछ, टोटल विड्थ अफ द रोड अथवा टोटल विड्थ अफ द पेभमेन्ट आयो। अब मेथड अफ इन्ट्रोड्युसिङ एक्स्ट्रा वाइडनिङ छ। कसरी चाहिँ एक्स्ट्रा वाइडनिङ चाहिँ हामी राख्न सक्छौँ त्यो हेरौँ। वाइडनिङ अन कर्भ विथ स्पाइरल फर्मको कर्भहरू छ भने कसरी गर्ने। इफ द होरिजोन्टल रेडियस इज 60 to 300 मिटर एक्स्ट्रा वाइडनिङ इज प्रोभाइडेड बोथ एन्ड अफ द रोड। भनेपछि यदि रेडियस अफ कर्भ चाहिँ 60 देखि 360 मिटरदेखि 300 मिटर छ भने एक्स्ट्रा वाइडनिङ चाहिँ के गर्नु पर्यो, बोथ साइड अफ रोडमा दिनु पर्यो। इफ होरिजोन्टल कर्भ अथवा रेडियस इज 30 to 60 मिटर इन मल्टिपल लेन अर लेस देन 150 इन सिंगल लेन। यहाँ छ 30 देखि 60 मिटर मल्टिपल लेनमा अनि
लेस देन 150 मिटर इन सिंगल लेन छ भने एक्स्ट्रा वाइडनिङ प्रोभाइडेड ओन्ली इन इनर साइड अफ द कर्भ भनेपछि इनर साइडमा मात्रै दिनु पर्यो कर्भमा भनेपछि 30 देखि 60 मिटर मल्टिपल लेन्थको लागि अनि 150 मिटर भन्दा सानो छ भने चाहिँ एक्स्ट्रा वाइडनिङ चाहिँ इनर साइड अफ कर्भमा मात्रै दिनु पर्यो होरिजोन्टल रेडियस चाहिँ 20 देखि 30 मिटर इन माउन्टेनियस रिजन अनि हिल रोड छ भने एक्स्ट्रा वाइडनिङ इज प्रोभाइडेड ओन्ली आउटर एज अफ द छ यदि हिल रोड छ अथवा माउन्टेनियस रोड छ अनि रेडियस अफ कर्भ चाहिँ 20 देखि 30 मिटर छ भने चाहिँ आउटर एजमा दिनु पर्यो अब 2 नम्बरमा छ वाइडनिङ अफ कर्भ विदाउट स्पाइरल यदि स्पाइरल छैन भने चाहिँ के गर्ने यहाँ हामी देख्न सक्छौँ 1/2 - 2/3 अफ WE अथवा 1/2 वा 2/3 अफ WE छ WE भनेको एक्स्ट्रा वाइडनिङ हो यहाँ देखेको छ ट्रान्जिसन कर्भ छ अनि सर्कुलर कर्भ छ हेन्स द डिजाइन्ड एमाउन्ट अफ एक्स्ट्रा वाइडनिङ इज इन्ट्रोड्युस ग्रेजुअली स्टार्टिङ फ्रम द बिगिनिङ अफ द ट्रान्जिसन कर्भ सुरुमा बिगिनिङदेखि एउटा थोरै एमाउन्टदेखि के गरेर डिजाइन गरेर WE सम्म पुगेर फेरि त्यही रेसियोमा हामीले के गर्छौँ घटाउँदै जान्छौँ टिल द फुल भ्यालु अफ वाइडनिङ रिच्ड एट द एन्ड अफ द ट्रान्जिसन कर्भ एन्ड कन्फर्म थ्रु आउट द सर्कुलर कर्भ एन्ड डिक्रिज एलोङ द लेन्थ अफ ट्रान्जिसन कर्भ भनिन्छ जहाँ चाहिँ ट्रान्जिसन कर्भ सुरु हुन्छ त्यहाँबाट थोरै थोरै दिँदै जाने बिचमा आएपछि के गर्ने पुलै दिने अनि फेरि अर्को ट्रान्जिसन कर्भ सुरु भएपछि चाहिँ लेस दिँदै जाने यिनीहरू चाहिँ के हो मेथड अफ इन्ट्रोड्युसिङ एक्स्ट्रा वाइडनिङ छ अब हामी जान्छौँ सेटब्याक डिस्टेन्समा सेटब्याक डिस्टेन्स भनेको के हो भनेर भन्दाखेरि द डिस्टेन्स रिक्वायर्ड फ्रम द सेन्टर लाइन अफ द होरिजेन्टल कर्भ टु द अब्स्ट्रक्सन अन इन्नर साइड अफ द कर्भ टु प्रोभाइड एडुकेट साइड डिस्टेन्स अथवा साइड क्लियरेन्स इज कल्ड सेटब्याक डिस्टेन्स भनेपछि डिस्टेन्स रिक्वायर्ड फ्रम सेन्टर लाइन अफ द होरिजेन्टल कर्भ होरिजिनल कर्भको सेन्टर लाइन टु द अब्स्ट्रक्सन अन इनर साइड भनेपछि जति अब्स्ट्रक्सनको इनर साइडदेखि होरिजिनल कर्भको सेन्टरदेखिको डिस्टेन्सलाई नै हामी सेटब्याक डिस्टेन्स भन्छौँ यो चाहिँ केमा डिपेन्ड हुन्छ भनेर भन्दाखेरि साइड डिस्टेन्समा S रेडियस अफ होरिजिनल कर्भ R अनि लेन्थ अफ कर्भ LE अनि यो दिस मे बी ग्रेटर अर लेसर देन साइड डिस्टेन्स S भनेको छ अब हामी डिफ्रेन्ट केसमा डिल गर्छौँ यदि LE चाहिँ लेन्थ अफ कर्भ अथवा साइड डिस्टेन्स चाहिँ S भन्दा बढी छ LE भन्दा बढी छ अथवा कम छ यसको बारेमा डिफरेन्टली डिल गर्छौँ केस 1 मा छ यदि LE भनेको लेन्थ अफ कर्भ इज ग्रेटर देन साइड डिस्टेन्स छ भने साइड डिस्टेन्स ABC छ यहाँ हेरौँ ABC भन्दा नि ABE हो त्यो ABE हेर्नु होला फ्रम जियोमेट्री के भन्न सकिन्छ भने अल्फा इज इक्वल टु S/R रेडियन भनेर लेख्न सक्यो अल्फा भनेको होल एंगल हो हाफलाई अल्फा/2 लेख्न सकिन्छ इज इक्वल टु S/R इन्टु रेडियनलाई डिग्री बनाउँदाखेरि 180/π ले डिभाइड गरेको छौँ अनि अल्फा/2 चाहिँ कति हुने हो भन्दाखेरि त्यसलाई नै 2 ले डिभाइड गर्दाखेरि S/2R इन्टु 180/π डिग्री भयो D इज इक्वल टु चाहिँ के हो भनेर भन्दाखेरि यहाँ डिस्टेन्स बिट्विन सेन्टर लाइन अफ द क्यारेज वे एन्ड सेन्टर लाइन अफ इनर लेन जति इन्नर लेन सबैभन्दा भित्रको लेनको सेन्टरदेखि हाम्रो पुरै रोडको सेन्टरसम्मको डिस्टेन्स चाहिँ D हो भनेपछि M चाहिँ के हुने भयो यहाँबाट R - D cos अल्फा/2 फर सिंगल लेनको लागि D चाहिँ 0 हुन्छ अब केस 2 हेरौँ केस 2 को लागि चाहिँ LE चाहिँ लेस देन S हुने भयो LE चाहिँ लेस देन S हुने भयो भन्दाखेरि जियोमेट्रीमा के हामी जियोमेट्रीबाट के देख्न सक्यौँ भने अल्फा/2 इज इक्वल टु LE/2R - D अनि 180/π डिग्री भइगयो M चाहिँ R - D अनि cos अल्फा/2 प्लस GF भनिन्छ अनि GF भनेको यहाँ हामीले देख्न सक्छौँ फिगरमा G र F बीचको डिस्टेन्स हेरौँ त त्यो बीचको डिस्टेन्स M भन्दा तल दिएको छ हो त्यो प्लस गर्ने अनि इज इक्वल टु कति हुन्छ R - D cos अल्फा/2 अनि S - LE/2 sin अल्फा/2 यो भनेको चाहिँ हाम्रो के हो सेटब्याक डिस्टेन्सको एक्सप्रेसन हो हिल रोडको लागि हेरौँ एस इट इज नट प्र्याक्टिसेबल टु प्रोभाइड भिजिबिलिटी करेस्पोन्डिङ टु ओभरटेकिङ साइड डिस्टेन्स all along the hill road. The alignment is made so as to provide at least the safe stopping side distance. Accordingly, the minimum setback distance on the inner side of horizontal curve for the various speed and radius of curve have been replaced by Indian road congress भनेपछि यसको लागि डिफरेन्ट टाइप्सको लागि डिफरेन्ट के गरेको छ रेडियसको लागि भेरियस कर्भहरू अथवा भेरियस सेटब्याक डिस्टेन्सहरू चाहिँ डिजाइन गरिएको छ IRC ले ट्रान्जिसन कर्भ
बारेमा हेरौँ। ट्रान्जिसन कर्भ भनेको के हो? द लेन्थ अफ ट्रान्जिसन कर्भ इज टु क्यालकुलेट फ्रम द फर्मुला। यसलाई कसरी क्यालकुलेट गर्दै भन्दाखेरि 0.215 V4/CR छ। हियर C भनेको चाहिँ फर्मुला छ चाहिँ 80/V+75। म्याक्सिमम भ्यालु चाहिँ कति हुन्छ? 0.76 फर स्पिड लेस देन 30 km/h को छ, जसमा LS भनेको लेन्थ अफ ट्रान्जिसन कर्भ इन मिटर भयो, L भनेको रेडियस इन मिटर हो, V भनेको डिजायर्ड स्पिड km/h मा भयो। द मिनिमम लेन्थ अफ ट्रान्जिसन कर्भ रिकर्डेड बाई IRC आर 10 मिटर फर डिजाइन स्पिड अप टु 40 km एन्ड 20 मिटर फर डिजाइन स्पिड 40 to 50 km भनेपछि यदि 40 km छ भने 10 मिटर राख्ने, अनि 40 to 50 km छ भने चाहिँ 20 मिटर राख्ने ट्रान्जिसन कर्भको लेन्थ। अब एउटा एक्जाम्पल हेरौँ। A 4-lane carriageway has a curve of 220 meter long and the radius of 400 meter छ। A safe stopping side distance and overtaking side distance OSD र SSD चाहिँ 152 meter and 300 meter respectively छ भने calculate the minimum setback distance from the inner edge of the road to the edge of the obstruction to ensure safe visible both cases भनेको छ। both cases को लागि हामी डिजाइन गर्छौँ। 4 लेन लेन्थको लागि भने हामी सिंगल लेन्थको लागि 3.5 मिटर एज्युम गरौँ भने D चाहिँ कति हुन्छ? 3.5 + 3.5/2 जति लेन्थ क्यारिजवे हो त्यसकोदेखि इनर क्यारिजवे बिचको सेन्टरदेखिको डिस्टेन्स भनेपछि 3.5 + 3.5/2 भने चाहिँ 5.25 मिटर भयो। अब हेरौँ, फर 152 मिटर साइड डिस्टेन्स चाहिँ के हुन्छ भने LE 220 मिटर छ भने LE चाहिँ ग्रेटर देन S छ। त्यसको लागि फर्मुला अघि हामीले डिराइभ गरेको छु। α/2 = S/α R - D × 180/π हुन्छ। यसमा भ्यालु राख्दाखेरि 11.03 डिग्री आयो अल्फाको भ्यालु। नाउ M को भ्यालु हामी यहाँ निकाल्छौँ। M को भ्यालु फर्मुलामा राख्दाखेरि 400 - 400 - 5.24 अनि अल्फा 11.03 डिग्री राख्दाखेरि 11.52 मिटर फ्रम केमा? सेन्टरमा आयो। त्यस्तै सेटब्याक डिस्टेन्स इनरको लागि कति हुने भयो? 12.52 बाट 2 × 3.5 मिटर माइनस गर्ने भनेपछि दुईटा लेन माइनस गरेपछि 5.54 मिटर भयो। अब यदि 300 मिटर लिएर गर्ने भयो भने S ग्रेटर देन LE भयो। यसको लागि फर्मुला छुट्टै छ। यसको लागि फर्मुला छुट्टै गरेर हाल्दाखेरि अल्फाको भ्यालु 15.97 डिग्री आयो। 15.97 हालेर M क्यालकुलेट गर्दाखेरि 31.48 मिटर आयो। त्यसलाई 30 मा सेटब्याक डिस्टेन्स क्यालकुलेट गर्दाखेरि चाहिँ 31.48 गरेर 2 लेन माइनस गर्दाखेरि चाहिँ के भयो? 24.49 मिटर आयो। यो हो हाम्रो सेटब्याक डिस्टेन्स दुईटैको लागि। हस् त, यो यति आजको क्लासमा सेटब्याक डिस्टेन्स र एक्स्ट्रा वाइडनिङको बारेमा हामीले कुरा गऱ्यौँ। यदि यी कुराहरूमा केही त्यस्तो कन्फ्युजन भए हामी नेक्स्ट क्लासमा डिल गर्नेछौँ। थ्याङ्क यू।